नमस्कार, शैली संवादमा यहाँलाई स्वागत छ। म सप्तती अधिकारी। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र शैली थिएटरको संयुक्त प्रयास हो शैली संवाद। हाम्रा सपोर्टर्स रहेका छन् किताब यात्रा, गजबशाला, टेक केयर सफ्टवेयर एन्ड रिसर्च सेन्टर, इनोभेटिभ एचआर सोल्युसन र नेपाली पब्लिक। हामीले शैली संवादका मार्फतबाट विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आज हाम्रो बसाइमा हामीसँग हुनुहुन्छ बाल साहित्यकार अनुराधा दिदी। दिदी स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। यति बेलाको समयमा हैन दैनिकीहरू चाहिँ कसरी चल्दैछन् दिदी? राम्रै छ। यो त हामी यो दोस्रो चोटि लकडाउन भएको सो एक्सपिरियन्स छ पहिलोचोटिको लकडाउनको। सो अलि सहज पनि भएको छ। पहिलोचोटि चाहिँ एकदमै नयाँ कुरा भएको थियो। सो दैनिकी चाहिँ राम्रै भइरहेको छ। लेख्ने पढ्ने परिवारसँग बसाइ पनि राम्रै भइरहेको छ। हजुर लेख्ने पढ्ने भनेर भन्नुभयो, यहाँको चाहिँ साहित्यमा प्रवेश कसरी भयो? यहाँको साहित्य यात्राको कुरा गरौँ न। बद्ध तरिकाले चाहिँ कि एकदम समाजको सेवा गर्छु, बाल साहित्यको सेवा गर्छु भनेर चाहिँ लागिन। घरमा माहौल थियो सानैबाट पुस्तकहरू पढ्ने, अनि त्यसले गर्दाखेरि सानैबाट पुस्तकहरूप्रति रुचि भयो। अनि सानो हुँदाखेरि मेरो बुवाले कमिक्सहरू ल्याएर पढाइदिने मलाई। म त पढ्न सक्थिनँ, सो मलाई सम्झेकोसम्म चाहिँ उहाँले पुस्तकहरू ल्याएर पढाउने। अनि त्यसरी गर्दै स्कुल बेलामा पनि पुस्तकहरू पढ्दै गएँ। र पछि मेरो मम्मीले चाहिँ बाल साहित्य सजिलो छ भनेर होला बाल साहित्य लेख्न सुरु गर न, उहाँलाई चाहिँ मैले ठुलोको लागि लेखे हुन्थ्यो भन्ने लाग्यो होला। बाल साहित्यबाट सुरु गर भन्नुभयो। अनि उहाँको करले म चाहिँ बाल साहित्यमा लागेको। तर अहिले आएर चाहिँ मलाई यसैमा म एकदमै सन्तुष्ट छु र एकदमै खुसी छु। हजुर बाल साहित्य नै किन रोज्नु भयो त? अब पढ्दा पढ्दै त हो, त्यसपछि अब खुसी हुँदासम्म आइपुग्दा चाहिँ बाल साहित्य नै रोज्नुको कारण? मैले भने जस्तै पुस्तकहरू चाहिँ धेरै पढ्थेँ। अनि त्यसपछि जब नेपाली पुस्तकहरू पढ्नु खोजेँ, खासै त्यो अङ्ग्रेजी पुस्तकहरू मात्रै धेरै पढिएछ होइन, नेपाली बाल साहित्यको पुस्तकै पढ्नु पाएन। अनि जब नेपाली बाल साहित्यको पुस्तकहरू आफूले लेख्न थालेपछि लेख्छु भन्दाखेरि अब अध्ययन गर्नु पर्यो भनेर बाल साहित्यको पुस्तक खोज्दाखेरि कथाहरू चाहिँ कति राम्रो राम्रो, तर धेरै जस्तो कथाहरू चाहिँ यो मोरल सिकाउने खालको हुन्छ नि, उपदेशमूलक कथाहरू। अनि त्योभन्दा पनि पुस्तकको क्वालिटी चाहिँ त्यति राम्रो नभएको, ब्ल्याक एन्ड व्हाइट चित्रहरू त छँदै छैन, रङ्गीन पनि छैन। अनि त्यस्तो हुँदाखेरि ओहो यस्तो राम्रो राम्रो पुस्तकहरू छ बाहिरको चाहिँ, नेपाली पुस्तकहरू चाहिँ किन यस्तो होला भन्ने जस्तो लाग्यो। अनि यसमा त काम गर्नुपर्ने रहेछ जस्तो चाहिँ त्यतिखेर लागेर, अनि फेरि मलाई ठुलोको लागि बस्यो त्यो कथा सानोको भइहाल्छ, मलाई लेख्न सक्दिनँ म ठुलोको लागि कथा। अनि त्यही भएर त्यसरी चाहिँ अनि बाल साहित्य लेख्दै जाँदाखेरि अब यसमै भिज्दै गएँ। सो यही नै मेरो अहिले मेरो प्रोफेसन नै यही भइसकेको छ। हजुर बाल साहित्य भन्ने बित्तिकै चाहिँ दिमागमा मोरल स्टोरी मात्रै आइरहेको छ। बाल साहित्यलाई चाहिँ मोरल स्टोरीसँग मात्रै चाहिँ हेर्नु वा त्यहीसँग मात्रै चाहिँ तुलना गर्नु कस्तो होला? त्यो त एकदमै गलत कुरा हुन्छ होइन। बाल साहित्यलाई खालि मोरल स्टोरीसँग जोडेर हेर्नलाई जसरी प्रौढ साहित्य, युवा साहित्य भनेर वर्गीकरण गरिएको छ, बाल साहित्य पनि बालबालिकाहरूको लागि लेखिएको विशुद्ध साहित्य हो। यसले पनि सूचना मनोरञ्जन प्रदान गर्ने हो। यसका पनि थुप्रै विधाहरू छन् होइन। र यो मोरल सिकाउने भनेको एकदमै राम्रो कुरा हो। र त्यो कथाहरूमा कुनै न कुनै इन्डाइरेक्टली यसमा घटेका घटनाहरू, पात्रले भोगेका कुराहरूबाट उपदेशहरू त यसै पनि बालबालिकाले सिकेकै हुन्छन्। तर उपदेशको लागि मात्रै बाल साहित्य लेख्ने भन्ने कुरा चाहिँ गलत हो। दिदी के रहेछ अहिले बाल बालिकाको पठन संस्कृति? बाल साहित्यमा चाहिँ बाल बालिकाहरूको पठन संस्कृति कस्तो पाउनु भएको छ? पठन संस्कृति बालबालिकामा एकदमै राम्रो छ भनौँ भने छ पनि। किनभने एकछिन सहरको कुरा गर्छु। अब हामी धेरै जस्तो कुरा गर्दा अब एकदम सहरमा केन्द्रित भएर कुरा गरिरहेको हुन्छौँ। समस्त नेपालको हेर्ने हो भने चाहिँ
छैन भन्नुपर्छ। अब यो अलिकति विकसित ठाउँहरूको चाहिँ हेर्नु पर्दाखेरि चाहिँ पुस्तक पढ्ने बानी धेरै विद्यालयहरूमा विद्यार्थीहरूको छ, तर अङ्ग्रेजी पुस्तकहरूको पुस्तक पढ्ने संस्कृति छ पठन संस्कृतिमा। नेपाली पुस्तकहरू चाहिँ खासै बाल साहित्यका पढ्दैनन्। अभिभावकहरूले पनि त्यसमा त्यति ध्यान पुर्याएको जस्तो देखिँदैन। स्कुलहरूले अहिले धेरै त्यसमा प्रयासहरू गर्नुभएको छ। तर हामी त यो के भन्छ विकेन्द्रीकरणतिर लाग्नु पर्यो होइन। खालि राजधानी र अलिकति डेभलप्ड अरू ठाउँहरूको मात्रै कुरा गरेर भएन। सो गाउँ गाउँमा त हेर्ने हो भने त पठन संस्कृति पटक्कै छैन। तर त्यो पठन संस्कृति नहुनुको कारण उहाँहरूको दोष छैन कि हामीले इन्डिभिजुअल लेभलमा र सरकारले पनि गभर्मेन्टले कतिको चासो दिइराखेको छ, कतिको सहयोग गरेको छ, त्यहाँ पुस्तकहरू पुगेको छ कि छैनन्, पुगेको छ भने पनि कति सजिलो तरिकाले पाउनु भएको छ, महँगो पो छ कि फ्रीमा दिनु भएको छ कि, त्यो धेरै पक्षहरू हुनाले समस्याहरू चाहिँ छन्। तर पठन संस्कृति छ भनिहाल्न चाहिँ अलिक बेला भएको छैन। हजुर दिदी, विकेन्द्रीकरणतिर पनि लागौँ भनेर भन्नुभएको छ होइन। मातृभाषामा चाहिँ बाल साहित्यहरू कतिको लेखिएका छन् छैनन्, कस्तो पाउनुहुन्छ यहाँले मातृभाषालाई लिएर बाल साहित्य? हजुर, धेरै जस्तो चाहिँ नेपाली भाषामा मात्रै लेखिएको छ होइन। तपाईँले पुस्तकहरू बजारमा हेर्नुभयो भने पनि अनुवाद गर्ने बेलामा पनि नेपालीबाट अङ्ग्रेजी, अङ्ग्रेजीबाट नेपाली भाषामा धेरै अनुवाद भएका बाल पुस्तकहरू भेटाउनुहुन्छ। तर नेपालीबाट नेवा भाषामा र थारू भाषामा र अन्य भाषाहरूमा मैथिली, यो गुरुङ भाषा, यिनीहरूमा त्यति पुस्तकहरू नै पाउनु हुँदैन। त्यो एउटा पक्ष त त्यसको बेचबिखन मार्केटिङको पनि कुरा होला, त्यसकारण पब्लिसर्सहरूले एउटा गर्न नसक्नु भएको पनि होला। तर अहिले आएर रिसेन्ट कुरा गर्नुहुन्छ भने चाहिँ गभर्मेन्ट लेभलबाट पनि र धेरै एनजिओ आइएनजिओ र हरूले पनि यो अरू भाषामा पनि आफ्नो मातृभाषामा पुस्तकहरू निकाल्नुपर्छ, त्यसको महत्त्व बुझेर अहिले चाहिँ त्यसमा धेरै कामहरू भइरहेको छ। हजुर, मार्केटिङको हिसाबले पनि कुरा गर्दा भनेर भन्नुभएपछि मलाई ठ्याक्कै पब्लिकेसनको याद आयो। पब्लिकेसन हाउसहरू चाहिँ बाल साहित्यको लागि कति फ्रेन्डली छन्, कति अरू साहित्यको तुलनामा एडल्ट साहित्य भनौँ अरू साहित्यको जस्तै गरी पब्लिकेसन हाउसहरूले बाल साहित्यका कृतिहरू प्रकाशन गर्नलाई कतिको रुचि राख्छन्? रुचि एकदमै धेरै राख्नु भएको छ। स्पेसली केही बाल साहित्यको मात्रै पुस्तकहरू पब्लिस गर्ने पब्लिसर्सहरू पनि हुनुहुन्छ होइन। बाल साहित्य मात्रै विशुद्ध गर्ने र एकदम राम्रो क्वालिटीमा निकालिराख्नु भएको छ, एकदमै फ्रेन्डली हुनुहुन्छ। तर अफसोसको कुरा के छ भने उहाँहरूको टार्गेट चाहिँ बजार भन्दा पनि एनजिओ आइएनजिओहरूले चाहिँ ठुलो मात्रामा किनिदिनुहुन्छ नि, चाहिँ धेरै पुस्तकहरू छापिन थाले। केही पब्लिसर्सहरूले एकचोटि जब त्यो आह्वान हुन्छ एनजिओ आइएनजिओले चाहिँ पुस्तक त्यो बेलाको लागि मात्रै छाप्ने भनेर त्यस्तो पब्लिसर्सहरूले चाहे त्यो एनजिओलाई दिनको लागि किन नहोस्, पुस्तक जाने गाउँ गाउँमा हो, एनजिओको मार्फत हाम्रो गाउँ गाउँमा पुग्ने हो पुस्तकहरू। सो त्यो राम्रो, त्यसको अल्टिमेटली रिजल्ट राम्रो हुने हुनाले पनि उहाँहरूले एकदमै मेहनत गरेर पुस्तकहरू चाहिँ निकालिराख्नु भएको छ। पुस्तक जाने गाउँ गाउँमा हो भनेर भन्नुभएको छ होइन। त्यो गाउँ गाउँको त्यो भौगोलिक स्थिति अनि त्यहाँको चाहिँ आर्थिक स्थिति हेरेर चाहिँ विषयवस्तुहरूमा फरक पर्ने हुन्छ बाल साहित्यमा। हुन्छ हामीले लेख्ने बेलामा हजुर हजुर रुचिको कुराहरू त हामीले लेख्ने बेलामा यसै पनि हरेक ठाउँको बालबालिका, सहरको, गाउँको, नेपाल बुझिरहेको हुन्छौँ हामीले बाल साहित्य। त्यसमा पनि यो कथाहरू चाहिँ सहरभन्दा पनि हाम्रो गाउँको बालबालिकाले को हातमा पुस्तक परोस् भनेर त्यसलाई बढी ध्यान दिइराखेका हुन्छौँ। तर त्यति गर्दा गर्दै पनि अझ राम्रो उपाय चाहिँ के हुन सक्थ्यो भने मुगुको कथा लेख्नु छ भने मुगुकै व्यक्तिले त्यहीका कथाहरू लेख्दाखेरि अझ अथेन्टिक हुन्थ्यो। म सहरमा बसेर म जाँदै नगएको मान्छे, कुनै रुकुम कुनै अथवा कुनै पनि गाउँ म जाँदै नगरे यहाँबाट कल्पनाको भरमा इन्टरनेटमा गुगल सर्च गरेको भरमा सुनेको भरमा मैले त्यहाँको बालबालिकालाई लेख्नु भन्दा कि त म आफै त्यहाँ जानु पर्यो होइन, त्यहाँ गएर बुझेर लेख्नु एकदमै राम्रो।
नभए त्यही त्यस्तो खालको रिसोर्सेस हामीले चाहिँ उत्पादन गर्न सक्नु पर्यो जसले गर्दा त्यही ठाउँको फ्लेभर आओस् कथाहरूमा, त्यो चाहिँ एकदमै राम्रो हुने थियो। त्यो लोकल फ्लेभर आउनको लागि होइन, त्यहीँको भौगोलिक बासना आउनको लागि, त्यहीँको माटो बोल्नको लागि केही पहलहरू भएका छन्? त्यस्तै बालबालिकाहरूको क्लबहरू गठन गर्ने वा लेख्न लगाउने त्यस्ता कार्यहरू केही भएका छन्? यहाँ त विभिन्न सङ्घ संस्थामा आबद्ध भएर बालबालिकाहरूसँग नजिक रहेर काम गर्नु भएको छ, त्यस्तो केही भएको छ नि दिदी? छन्, एकदमै धेरै भएका छन्। विभिन्न बाल साहित्यसँग सम्बन्धित सङ्घ संस्थाहरूले यस्तो खालको प्रोजेक्टहरू ल्याएर पनि हामीहरू आफै एउटा म नेपाल बाल साहित्य समाजको त्यो बेलामा म एक्जिक्युटिभ मेम्बर पनि थिएँ। हामीले एउटा हजुरबाका कथा मेरो चित्र भनेर एउटा प्रोजेक्ट पनि गरेका थियौँ एउटा एनजिओसँग मिलेर। त्यसमा हामीले 5 वटा जिल्लाहरूमा गएर त्यहीँका कथाहरू, गाउँको कथाहरू, जुन पहिला नछापिएको नसुनेको कथाहरू त्यहीँका बुढापाकाहरूलाई भन्न लगाएर अनि रिड नेपालमा नै पब्लिस गरेर हामीले पुस्तकहरू निकालेको छौँ। त्यस्तै अन्य नेपाल बाल साहित्य समाज लगायत थुप्रै अन्य संस्थाहरूले आफ्नै खर्चमा भनौँ न गाउँ गाउँ जिल्ला जिल्लामा गएर त्यहाँको ट्रेनिङहरू दिने, शिक्षकहरूलाई र अरूहरूलाई पनि बाल साहित्य लेखन कार्यशालाहरू, बालबालिका शिक्षकहरू र अभिभावकहरूलाई त्यस्तो खालको कार्यक्रमहरू पनि धेरै प्रयासहरू त्यस्तो भइराखेको छ। बाल साहित्यमालाई चाहिँ पुसअप गर्नको लागि केही त्यस्तो उहाँले धेरै त्यस्ता पुरस्कारहरू राख्नु भएको छ बाल साहित्यको लागि र त्यसबाट चाहिँ धेरैजना पुरस्कृत हुँदै आउनु भएको छ र यो पोहोर मात्रै होला हाम्रो पहिलोचोटि चाहिँ यो मदन पुरस्कार होइन, अर्को के अरे जगदम्बा पुरस्कार चाहिँ हाम्रो बाल साहित्यमै एकदमै धेरै वर्षदेखि लाग्नुभएका सिनियर हाम्रो बाल साहित्यकार शान्तदास मानन्दरले चाहिँ त्यो सम्मान पाउनु भएको देख्दा चाहिँ त्यो सबै बाल साहित्य फिल्डको हामी बाल साहित्यकारको लागि एकदमै खुसी र गर्वको कुरा थियो कि बाल साहित्यलाई अब सानो समूहमा मात्र नभएर अलिक ठुलो रेकग्निसनहरू पनि पाउन थाल्यो भनेर होइन। बाल साहित्यलाई अलिकता नेग्लेक्ट गरेको हो कि स्पेस नदिएको हो कि भनेर बेला बेलामा नलेखौँ भन्ने लाग्दैन? कहिलेकाहीँ महिला र बालबालिकाको स्थिति एउटै छ जस्तो लाग्छ। बाल साहित्य र महिला राख्दा पनि बालबालिका र महिला भनेर राखिन्छ होइन। छ त्यस्तै छ। जस्तै कि बालबालिका हेर्नुहोस् है, अब हाम्रो जुन ब्रेनको डेभलपमेन्ट हेर्ने हो भने त जन्म अगाडिदेखि नै कन्सिभ गर्ने बेलादेखि नै ब्रेन यस्तो ऱ्यापिडली डेभलप भइरहेको हुन्छ। ब्रेन सेल्सहरू होइन, सिनेप्सिसहरू यति छिटो छिटो बनिरहेको हुन्छ, मिलियन्स अफ न्युरोन्सहरू बिल्ड भइरहेको हुन्छ। त्यो हिसाबले त बच्चाको ग्रोथ कस्तो फास्ट, एकदमै इन्फर्मेसन लिन सक्ने अनि एकदमै बुझ्न सक्ने एउटा मेच्योर ब्रेन जस्तो बनिसकेको हुन्छ जन्मेको बेलामा पनि। अनि उसको जन्मेदेखि 8-10 वर्षसम्म त उसको ल्याङ्ग्वेज सिक्नेदेखि लिएर हरेक कुराको एकदमै धेरै पावरफुल भइरहेको हुन्छ ब्रेन। त्यसपछि त स्लो डाउन हुँदै जान्छ नि त, सेल्सहरूको जेनेरेसन बडीमा हुने पनि स्लो हुँदै जान्छ। तर हामीहरूले चाहिँ कसरी लिन्छौँ भने बच्चा भइसकेपछि, सानो बालबालिकाहरू भएपछि यिनीहरू केही पनि जान्दैनन्। मैले रिसेन्टली आर्टिकल पनि लेखेको थिएँ, हाम्रो न्यारेटिभ्सहरू हेर्नुहोस् न, हाम्रो दिनचर्याको बोलीचालीमा पनि यो त बच्चा जस्तो, यसलाई केही पनि आउँदैन, यो त बच्चाले गर्ने काम जसले पनि गर्छ, बच्चा जस्तो कुरा नगर न। हाम्रो न्यारेटिभ्समा हेर्नुहोस् न, हामीले बच्चालाई कुन दर्जामा राखेका छौँ होइन। सो एक किसिम महिलाको पनि त्यस्तै छ नि त स्थिति। महिलाहरू केही पनि आउँदैन त एकदमै नजान्ने हो महिला कि धेरै बाठो महिला होइन, त्यही दुईटा क्याटेगोरी छ। बच्चाहरूलाई पनि त्यसरी नै हेरिन्छ। त्यो हिसाबले नेग्लेक्टेड पनि छ। भाषणहरूमा, पोलिसीहरूमा चाहिँ एकदमै धेरै छ। बच्चाको चिल्ड्रन्स राइट्सको कुराहरू छ, कति धेरै छ कि। तर एक्चुअली प्र्याक्टिकली हेर्ने हो भने चाहिँ जति पुग्नु पर्ने थियो त्यो खालको अटेन्सन चाहिँ अलिक पुगेको छैन जस्तो लाग्छ। महिला र बालबालिकालाई एउटै क्याटेगोरीमा राखेको पाइन्छ भनेर भन्नुभएको छ होइन। यहाँले चाहिँ होइन महिला बाल साहित्यकारहरू कतिको भेट्नु भएको छ र चाहिँ त्यो ट्रिट गर्ने तरिका, पुरुष बाल साहित्यकार, महिला बाल साहित्यकार
र अरू अरू बाल साहित्यकारहरूलाई पनि चाहिँ ट्रिट गर्ने तरिकाहरू डिफरेन्स केही पाउनु भएको छ कि? महिला बाल साहित्यकारहरू चाहिँ कमै हुनुहुन्छ जस्तो लाग्छ मलाई, स्पेसली अब मभन्दा धेरै सिनियर्सहरू चाहिँ कति धेरै हुनुहुन्छ होइन। तर त्यसपछि चाहिँ खासै जस्तै मेरो उमेरको अथवा मभन्दा सानोहरू चाहिँ धेरै हुनुहुन्न। मलाई याद छ जस्तै हामी अब कुनै कार्यशालाहरू गर्न जानु पर्यो भने पनि म एक्लै हुन्छु भनेर अब 10-12 जनाको 15-20 जनाको ग्रुप छ भने म मात्रै महिला हुन्छु भनेर अर्को एउटा महिला बोलाएर हामी 2 जना मात्रै महिला अथवा कहिलेकाहीँ म एक्लै मात्रै महिला भएर पनि हामी कार्यशालाहरूमा जान्थ्यौँ भनेपछि कति थोरै सङ्ख्यामा हुनुहुन्छ बाल साहित्यकार महिलाहरू भन्ने पनि एउटा त्यतिखेर मैले रियलाइज गरेको। अब यो क्षेत्रमा अहिले चाहिँ एकदमै धेरैजना लागिराख्नु भएको छ, महिलाको पनि पार्टिसिपेसन मैले देखेको छु। तर महिलालाई कसरी ट्रिट हुन्छ भन्ने त जस्तो समाजमा हामी कुनै पनि क्षेत्रमा बाल साहित्य मात्रै नभएर जसरी महिलालाई कुनै पनि क्षेत्रमा ट्रिट गरिन्छ बाल साहित्यमा पनि एक्ज्याक्टली त्यही नै भइरहेको छ। हजुर, अब बाल साहित्य सँगसँगै यहाँले अनुवादन पनि गर्नुहुन्छ दिदी। अनुवादनको चाहिँ भनौँ न माहौल कस्तो छ र अनुवादन गर्दाखेरि यहाँले त विभिन्न देशका साहित्यहरूको गर्नुहुन्छ होइन, विभिन्न देशबाट इङ्ग्लिसमा होला त्यसबाट गर्नुहुन्छ। अनि त्यो हेर्दाखेरि चाहिँ कतिको रिच लाग्छ हाम्रो साहित्य, उताको साहित्य मिट गर्नलाई के गर्नुपर्छ होला, कस्तो छ यो अनुवादको एक्सपिरियन्स? एउटा त भाषाको कुरा भयो होइन, अनुवाद गर्न एकदम रमाइलो पनि लाग्छ। त्यो भनेको एउटा अरू देशको अरू भाषामा भएका पुस्तकहरूको बारेमा पढ्न पाउने एउटा मौका पनि हो। अनि त्यसले गर्दा आफू लेखक भएको हिसाबले त्यसले सहयोग पनि पुर्याइरहेको हुन्छ। र अनुवादका त आफ्नै छुट्टै पाटाहरू छन्, तर यहाँले सोधे जस्तो कतिको खुसी लाग्छ रिस लाग्छ के हुन्छ भन्ने कुरामा चाहिँ कन्टेन्टको हिसाबले हेर्ने भए नेपालमा यति धेरै विषयहरू छन् हामीसँग। विदेशी किताबहरू पढ्दाखेरि त्यो रेपिटेटिभ छ कि उनीहरूको कथाहरू हेर्नुभयो भने यस्तो त हामी कहाँ कति राम्रो राम्रो विषयहरू छन्, कति राम्रो उठानहरू हामीले गर्न सक्छौँ कि बाहिरको लागि त्यो सिद्धिसक्यो। अब विदेशीहरूले विदेशका कथाहरू विषयवस्तुहरू सकेर उनीहरू अब विदेशबाट यता इस्टतिर हेर्न थालिसके होइन, योगका कुरा गर्छन्, यो जति पनि अरू अलौकिक कुराहरू जस्तो हाम्रो महाभारत रामायणहरूमा भएका कुराहरू पनि हाम्रो त उहिलेदेखि थियो। अब उनीहरूले आफ्नो देशको सबै सकेर नयाँ नयाँ चिज खोज्न, यति खोज्न, नेपालको कथा लिनलाई, तिब्बतको कथा लिनलाई, इन्डियाको कुनै कथा लिनको लागि अब आफ्नो देश छोडेर यता हेर्न थालेका छन्। हामी चाहिँ खालि अङ्ग्रेजीमा हाम्रो किताब हुनुपर्छ मात्रै हेरिरहेको छौँ, हामीले कथा नयाँ के गरिरहेको छौँ भन्नेतिर ध्यान पुर्याएका छैनौँ कि। सो हामी कहाँ कति धेरै विषयवस्तु छन् जसको बारेमा हामी लेख्न सक्छौँ। एउटा कुरा जहाँ चाहिँ मलाई चित्त दुख्छ र रिस पनि उठ्छ भन्ने कुरा चाहिँ जेलस लाग्ने कुरा चाहिँ चित्रहरू हो। जुन क्वालिटी पनि हाम्रो धेरै राम्रो भयो, तर चित्रहरूको मामलामा चाहिँ अझ पनि हामीले त्यसलाई त्यति महत्त्व नेपालमा दिइरहेको छैनौँ, चित्रकारलाई महत्त्व दिएछौँ भनौँ न। चित्र कोरेपछि बच्चाको लागि जस्तो पनि चित्र हुन्छ जस्तो पनि एक किसिम होइन, बाहिरको पुस्तकहरू राम्रो हुनुमा धेरै हात चाहिँ त्यसको चित्रहरू हो है। नेपालमा चाहिँ चित्रलाई त्यति ध्यान नदिनुले गर्दाखेरि पनि मैले त्यसमा चाहिँ मलाई बरु प्रब्लम देख्छु। कथा विषयवस्तुहरू त एकदमै धेरै छन् र अहिले खुसीको कुरा चाहिँ के भने एउटा जमात हुनुहुन्छ चित्रकारहरूको, एकदमै यङ आर्टिस्टहरू, एकदमै ट्यालेन्टेड आर्टिस्टहरू, उहाँहरूले चाहिँ एकदमै राम्रो राम्रो काम गरिराख्नु भएको छ। र त्यो कामहरूलाई चाहिँ सिङ्गापुरको जब यो कम्पिटिसन्सहरू हुन्छ त्यसमा पनि उहाँहरू सेलेक्ट भएर त्यहाँ सोकेस गर्न गइराख्नु भएको छ। तर सानो समूह हुनुहुन्छ तर एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। त्यसकारण हामीले उहाँहरूलाई चाहिँ एक किसिमको प्रोत्साहन दिन सक्यौँ भने हाम्रो पुस्तकहरू पनि बाहिरको भन्दा कम चाहिँ हुँदैन। हजुर, यहाँले चाहिँ आफ्नो पुस्तकहरूमा चित्रहरूलाई कतिको स्पेस दिइरहनु भएको छ? एकदम धेरै। मलाई त मेरो कथा भन्दा पनि मलाई मेरो पुस्तकमा चित्र राम्रो छ भने मलाई एकदमै सेटिस्फ्याक्सन। मेरो कथा त सुनमा सुगन्ध छर्ने भन्छ नि, त्यो काम चाहिँ मलाई चित्रकारको एकदमै ठुलो योगदान हुन्छ भन्ने नै लाग्छ। म चित्रकारसँग लकिली भनौँ अहिले अब एउटा
पब्लिसर्सहरूसँग जाँदा मैले आफै यो चित्रकारलाई लिउँ न भनेर मैले चाहिँ सजेस्ट गर्दाखेरि उहाँहरूले मान्नुहुन्छ। उहाँहरूसँग हामी भेट्छौँ र यति धेरै छलफल गर्छौँ चित्रको बारेमा सुरुदेखि नै। कहिले उहाँहरूको कुरा मलाई मन पर्दैन, कहिले मेरो मन पर्दैन, चित्रकार र म बिचको त्यो झगडा हुन्छ, तर एकदमै राम्रोको लागि त्यो किसिमको आर्गुमेन्ट्सहरू हुन्छ र चित्रलाई मैले बुझ्छु त्यो चित्रकारले मलाई किन त्यस्तो भनिरहेको छ, सो अलिकति म पनि हुन्छ नि त भनेर मानिदिन्छु, कहिलेकाहीँ उहाँले मान्नुहुन्छ। त्यसो गर्दै जाँदाखेरि अन्तमा त किताब त मेरो राम्रो हुने हो नि त। जति चित्रकारले मेहनत गरेर जस्तो पाए त्यस्तो बनाइदिनु भन्दा उहाँहरूको मेहनतले त मेरै पुस्तक राम्रो हुने हो। सो त्यसकारण मैले चित्रकारलाई एकदमै धेरै महत्त्व, चित्रलाई महत्त्व दिन्छु। र मैले चाहिँ मेरो एउटा पुस्तक छ मेरो कथाको एलियन भन्ने, त्यो चाहिँ हाम्रो यता काठमाडौँ पब्लिकेसनबाट छापिएको पुस्तक। त्यसमा चाहिँ मैले चित्रकारलाई चाहिँ नेपालमा अहिलेसम्म चित्रकारहरूले रोयल्टी पाउँदैनन्, लेखकहरूले मात्रै रोयल्टी पाउँछन् पुस्तक लेखे बापत होइन। मैले थाहा पाएअनुसार चाहिँ चित्रकार बाल चित्रकारहरूले चाहिँ चित्रहरू र चित्रकारहरूलाई हौसला हुन्छ कि भनेर मेरो बाको रोयल्टी चाहिँ मैले सर्टेन पर्सेन्ट चाहिँ चित्रकारलाई पनि दिउँ भनेर सजेसन गर्दाखेरि पब्लिसरहरू यति राम्रो हुनुहुन्थ्यो कि उहाँहरूले हुन्छ हामी पनि त्यसमा थपिदिन्छौँ भनेर। मैले थाहा पाएअनुसार पहिलोचोटि बाल पुस्तकको चित्रकारले चाहिँ रोयल्टी पाइराख्नु भएको छ त्यो पुस्तकको लागि। र अहिले आएर म सुन्छु अर्को एउटा पब्लिसर हुनुहुन्छ उहाँहरूले पनि चित्रकारलाई रोयल्टी दिइराख्नु भएको छ। सो त्यो भनेको त एकदमै राम्रो कुरा हो र मैले चित्रलाई कति महत्त्व दिन्छु भन्ने कुरा पनि त्यसबाट बुझ्न सकिन्छ। चित्रलाई महत्त्व दिनुहुन्छ होइन, त्यो कस्तो मजाले भन्नुभयो यहाँले, गर्दाखेरि चित्रकारहरूलाई पनि प्रोत्साहन मिलिरहेको होला। यहाँलाई त्यो चित्रसँग चाहिँ त्यत्रो मोह के भएर बसेको, यहाँको लागि चित्र के हो? मेरो लागि मात्र होइन, बाल पुस्तक पनि नभनौँ, हामीलाई पनि कहीँ पनि चित्रले जहिले पनि अट्र्याक्ट गरिरहेको हुन्छ। हाम्रो भिजुअल, हामी जन्मेदेखि नै जब हामी बोल्न सक्दैनौँ, पढ्न सक्दैनौँ, लेख्न सक्दैनौँ, सबै कुरा चित्र त हो नि हाम्रो लागि त आँखाको अगाडि होइन। सो चित्रहरूको इम्पोर्टेन्सको कुरा त एकदमै ठुलो छ, स्पेसली बालबालिकाहरूको लागि त चित्र नै पहिलो मिडियम हो, उनीहरूको कम्युनिकेसनको मिडियम। सो पुस्तकहरूमा पनि म आफ्नो कुरा गर्दा पनि जब मैले भने मैले पुस्तक पढ्न पनि सक्थिनँ, त्यो बेलामा मेरो बुवाले मलाई काखमा राखेर यो टिन्टिन एस्ट्रिक्सको कमिक्सहरू हुन्थ्यो त्यो बेलामा होइन, उहाँले मलाई त्यो पढेर सुनाउनुहुन्थ्यो, म पढ्न सक्थिनँ। तर त्यो कमिक भएको हुनाले त्यसमा यति धेरै चित्रहरू हुन्थ्यो अनि मलाई चाहिँ त्यो चित्र हेर्दा कुनै मुभी हेरे जस्तो हुन्थ्यो। सो उहाँले चाहिँ त्यो पढेर सुनाउने, म चाहिँ चित्र हेर्ने। सो पछि गएर त्यस्तो भयो, मलाई नसुने पनि चित्र मात्र हेरेको भरमा पनि पुस्तकहरू हेर्न मन लाग्ने होइन। सो त्यस्तै गरेर बाल साहित्यमा पनि कस्तो छ भने उमेर समूहअनुसार 0 बेला अहिले त पेटमा हुँदैखेरिदेखि पनि कथाहरू पढेर सुनाउनु पर्छ भन्ने वैज्ञानिक पुष्टि भइसकेको छ, त्यसले कसरी ब्रेनमा असर गर्छ भन्ने कुरा होइन। सो पहिलो पुस्तक त चित्र मात्रै हुन्छ बालबालिकाले पढ्ने, शब्दविहीन पुस्तक बाल पुस्तक, चित्रहरू मात्रै। त्यसपछि बिस्तारै जब उसले आफ्नो उमेर अनुसार बढ्दै गएपछि बल्ल बिस्तारै एउटा दुईटा गर्दै त्यो पुस्तकहरूमा शब्दहरू हाल्दै जाने हो। भनेपछि त सुरुवात फर्स्ट भिजुअल कम्युनिकेसन भनेको त भिजुअलै हो। सो मलाई मात्रै नभएर हरेक बालबालिका हरेक व्यक्तिको लागि चित्रले त धेरै महत्त्व राखेको हुन्छ। अझ कथाहरूमा चित्र भएपछि, रङ्गी चङ्गी चित्र भएपछि त त्यो इन्ट्रेस्ट लेभल त यसै पनि बढेर जान्छ। बाल साहित्यमा चाहिँ जसरी चित्रको भूमिका रहन्छ त्यस्तै गरी अरू के कुराको भूमिका रहन्छ? मैले के जोड्न खोजेको भने बाल साहित्य भन्ने बित्तिकै बालबालिका, बालबालिका भन्ने बित्तिकै कथा, कथा भन्ने बित्तिकै मोरल, सकियो बाल साहित्य। त्यति मात्रै नभएर बाल साहित्यलाई अझ फराकिलो बनाउँदाखेरि चाहिँ बाल साहित्यमा यो कुराहरू हुन्छन्, यी विषयवस्तुहरू हुन्छन् भनेर एकदमै फराकिलो रूपले भन्नुपर्दा बाल साहित्य के हो? सजिलोसँग बुझ्ने भयो त जसरी प्रौढ साहित्य जे हो, बाल साहित्यमा पनि त्यही कुराहरू सबै हुन्छ। तपाईँको पात्रको कुरा होला, पृष्ठभूमिको कुरा होला, सेटिङको कुरा आउँछ, द्वन्द्वको कुराहरू, जसरी ठुलोको लागि कथा लेख्दा जे त्यो तत्त्वहरू चाहिन्छ कथा लेख्दाखेरि, बालबालिकाको कथाहरूमा पनि त्यो सबै तत्त्वहरू हुनैपर्छ र हुन्छ पनि। त्यो बाहेक चाहिँ अलिकति गाह्रो चाहिँ बाल साहित्य लेख्न किन भनिन्छ भने त्यो ठुलोको लागि भन्दा बालबालिकाको लागि लेख्न धेरै गाह्रो पनि भनिन्छ होइन। त्यसको चाहिँ विभिन्न कारणहरू चाहिँ के हुनसक्छ भने, जस्तै अघि मैले भने जस्तो बालबालिकाहरूको ग्रोथ एकदम ऱ्यापिड छ होइन, त्यसले गर्दाखेरि
ठुलोले चाहिँ हामी के गर्छौँ, एउटा पुस्तक मन पर्यो कुनै लेखकको भने जिन्दगीभरि खोजी खोजी सबै त्यो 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 राइटरको पुस्तक सबै लिएर पढ्न पनि पढ्छौँ कि हामी। बालबालिकामा त्यो हुनु, उनीहरूको इन्ट्रेस्ट यति छिटो चेन्ज हुन्छ कि साहित्य बाल साहित्य लेख्ने लेखकको लागि त्यो कम्पिटिसन जस्तो हुन्छ कि कसरी त्यसलाई मिट गर्ने। उनीहरूको इन्ट्रेस्ट त चेन्ज भएको भएछ उमेर अनुसार, अनि त्यो इन्ट्रेस्ट बनाइराख्नु पर्यो। आज मेरो किताब मन पराएको बच्चाले अर्को वर्ष अर्को किताब मेरो मन नपराउन सक्छ, सो त्यो इन्ट्रेस्ट लेभल बनाइराख्नु पर्यो। फेरि ठुलो लागि लेख्दाखेरि त यति धेरै शब्दहरूले सानो कुरा पनि बुझाउनु मिल्यो। बाल साहित्यमा त सरल भन्दा सरल र थोरै भन्दा थोरै शब्दले कति धेरै कुराहरू बुझाउनु पर्ने हुन्छ, चित्र पुस्तकमा स्पेसली, होइन? सो त्यसले गर्दाखेरि पनि गाह्रो हुन्छ। अनि अर्को च्यालेन्ज चाहिँ अब जस्तै किताब को लेखिन्छ, बालबालिका गएर त किन्दैन, आमा बुवाले गएर किनिदिनुहुन्छ। सो त्यो कथा बालबालिकालाई मात्र नभएर पहिला त आमा बुवालाई मन पर्नु पर्यो त्यो किताब मेरो बच्चाको लागि ठिक छ भनेर। सो उहाँहरूको इन्ट्रेस्टलाई पनि त हामीले सोचेर बालबालिका मात्रै भएर सोच्नु पनि मिलेन, त्यो आमा बुवाले मेरो त्यो किताब किनिदिन्छ कि किन्दिन्न त्यता पनि सोच्नु पर्यो। अनि त्यसमाथि अब अङ्ग्रेजी किताबहरू यति छन्, नेपाली लेखकहरूलाई त त्यसको लागि पनि एक्स्ट्रा मेहनत गर्नु परिरहेको छ, होइन? सो त्यसले गर्दाखेरि बाल साहित्य प्रौढ साहित्य भन्दा फरक, त्यसभित्रका तत्त्वहरू चाहिँ त्यही हुन्। तर च्यालेन्ज अलिक धेरै र गाह्रो बाल साहित्य लेख्न चाहिँ बरु यी कुराहरू चाहिँ अझ बढी चाहिन्छ। आफू चाहिँ होइन ठुलो मान्छे भएर फेरि बालबालिकाको लागि साहित्य लेख्नुपर्ने होइन र बालबालिकाको साइकोलोजीमा पुगेर चाहिँ त्यो कुरा गर्दाखेरि चाहिँ कस्तो मनोदशाबाट गुज्रिनुहुन्छ त्यो क्रिएसनको पिरियडमा? एकदमै राम्रो प्रश्न हो यो। हामी चाहिँ ठुलो भइसक्यौँ अनि आफ्नो सोचलाई चाहिँ बालबालिकाको लेभलमा पनि पुर्याउनु छ, फेरि किसिम एउटा रेस्पोन्सिबिलिटी पनि छ नि त हामी कहाँ, जे पाए त्यही बालबालिकाको लागि लेखेर भएन। त्यो दुइटै बच्चा र दुइटैको मनस्थितिलाई ब्यालेन्स गर्दै गर्दै आफूले के बालबालिकालाई दिन खोजिरहेको छ भने एक ठाउँमा छ भने बालबालिकाको साइकोलोजी बुझ्नु त एकदमै जरुरी छ भन्दा। त्यसकारण पनि लेखकहरू चाहिँ धेरैभन्दा धेरै समय बालबालिकाहरूसँग बिताउने, उहाँहरूसँग कुरा गर्ने, के उहाँहरूलाई मनपर्छ। मेरो बेलामा गुच्चा खेल्थे होला, अहिले त गुच्चाको बारेमा कथा लेखेर बालबालिकालाई इन्ट्रेस्ट नहोला। अब अहिलेको समयसँगै अपडेट पनि हुँदै जानु पर्यो, होइन, लेखकहरू। त्यसले गर्दाखेरि साइकोलोजी बुझ्नु त एकदमै सबैभन्दा इम्पोर्टेन्ट चाहिँ टार्गेट रिडर जुन छ, फेरि त्यसमा पनि बालबालिकाको उमेर अनुसार उहाँहरूको फरक फरक हुन्छ, होइन? ठुलोमा गएर हाम्रो अब जस्तै 25 देखि 40 कोहरू सबै हाराहारीमा एउटै इन्ट्रेस्ट एउटै सोचकोहरू हुन्छ भने 40 देखि 50 फेरि ग्याप ठुलो ठुलो छ नि। बालबालिकामा त हरेक 6 महिना 1 वर्षको बच्चाहरूमा फरक फरक सोच छ। सबैलाई को इन्ट्रेस्टलाई बुझ्नु पर्यो, उहाँहरूले कसरी सोच्नुहुन्छ, के गर्नुहुन्छ, त्यो कुरालाई बुझेर लेख्न त धेरै गाह्रो। त्यसकारण पनि बाल साहित्य लेख्न गाह्रो भनेको चाहिँ त्यो भएर पनि हो। तर रमाइलो पनि हुन्छ किनभने आफू पनि बालबालिकाहरूसँग समय बिताएर त्यो आफ्नो चाइल्डहुडमा फेरि फर्किन पनि पाइन्छ, होइन? त्यो गर्दाखेरि राम्रो हुन्छ, रमाइलो हुन्छ। बाल साहित्यमा चाहिँ नयाँ पुस्ताहरूलाई आकर्षण गर्नको लागि होइन बाल साहित्य पनि इक्वली इम्पोर्टेन्ट र इक्वली रेपुटेड र इक्वली सेटिस्फ्याक्सन दिने खालको साहित्य हो भनेर भन्नको लागि चाहिँ तपाईँले कसरी इन्करेज गर्नुहुन्छ यो फिल्डमा ल है आउनुहोस् भन्नलाई? यो फिल्ममा आउनुहोस् भन्न इन्करेज गर्नु भन्दा पनि यति धेरै आउनु भएको छ, होइन? मलाई चाहिँ कहिलेकाहीँ डर लाग्छ उहाँहरू बुझेर आउनु भएको छ, नबुझेर आउनु भएको छ। बाल साहित्य एकदम सजिलो भनेर आउनुहुन्छ कि धेरै जसो चाहिँ, तर एउटै कुरा 4 चोटि भन्यो, होइन? कवितामा अन्तिमको शब्दहरू राइम गरे भने त पुगिहाल्यो, होइन? अनि पुरा उपदेशहरू दिने नै हो, हात धुव, राम्रो पढ, खाना तरकारी खाऊ, यस्तो यस्तो कुराहरू भन्यो। त्यो त के गाह्रो छ, त्यो सकिन्छ भनेर त्यो सोचले आउनुहुन्छ। त्यस्तो हुँदाखेरि यो जति भिड आएको भएको छ र कतिले चाहिँ सजिलो छ नबुझिकन कुनै यस विषयमा अध्ययनै नगरिकन डर लाग्दो छ। सो मैले आउनुहोस् भन्नुभन्दा पनि आउनुहोस् त आउनुहोस्, तर अलिक सोच विचारेर यस विषयमा बुझेर आउनुहोस् भन्दा चाहिँ बरु म त्यो चाहिँ भन्न चाहन्छु। यति बेला कोरोना टाइममा चाहिँ बालबालिकाहरू
पुस्तक कतिको पढिरहेका छन्? एक्लै परिवार आफ्नो साथीहरूसँग टाढा आफ्नो घरमा बस्नु परिरहेको छ भने यो बेलामा त पुस्तक नै सबैभन्दा राम्रो साथी हुने थियो। अब कतिको बानी छ छैन, कतिले घरमा पढ्नुहुन्छ हुन, पुस्तक अभिभावकले किनिदिनु भएको छ छैन थाहा छैन। तर राम्रो कुरा चाहिँ यो कोरोनाको बेलामा के भयो भने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसरी कथाहरू भन्ने अनलाइन आएर ग्रुप्सहरू, विभिन्न अनलाइन पत्रिकाहरू मात्रै नभएर यो के भन्छ अनलाइन पेजहरूले चाहिँ आफ्नो आफ्नो तर्फबाट दिनको एक दिन हरेक दिन एउटा समयमा चाहिँ कथाहरू भन्ने, कथा वाचन गर्ने यति धेरै कार्यक्रमहरू भयो। सो घरमा पुस्तक छैन, पढ्नुहुन्न भने पनि यस्ता खालका कार्यक्रमले चाहिँ कोरोनाको बेलामा बाल साहित्यमा बाल बालिकालाई कथा भन्ने, कविता भन्ने, नाटकहरू यति धेरै कार्यक्रमहरू भए। त्यो चाहिँ एकदमै राम्रो काम भयो र त्यो जरुरी पनि थियो। बालबालिकाको एउटा ब्यालेन्स मेन्टल हेल्थको लागि पनि त्यो एकदमै जरुरी थियो। यहाँले पनि केही कार्यक्रमको सञ्चालन गर्नुभएको थियो है, सबै ठिक हुन्छ भन्ने यस्तै थियो, त्यसको बारेमा केही भन्नुहोस् न। हजुर हजुर, त्यो चाहिँ मैले चाहिँ अब यो कोरोना हुन थालेपछि, लकडाउन भएपछि ओहो बालबालिकाको लागि अब के गर्ने, भूकम्पको बेलामा चाहिँ मलाई याद छ हामी 10th मा हुँदै बालबालिकाहरू त यो बेलामा एकदमै उनीहरूलाई ट्रमाको बेला छ भनेर झोलामा खेलौना, ड्रइङको त्यो पेन्सिल्सहरू, पेपर्सहरू, कथाको किताबहरू राखेर त्यो उद्धारमा जाने गाडीमा चढेर गाउँ गाउँ गएर कथाहरू भन्ने त्यस्तो गर्न सकिएको थियो। अब यो यहाँ त घरभित्र बस्नु छ, सामाजिक दूरी पनि राख्नु छ, सो के गर्ने होला भन्दा कथा चाहिँ लेखिहाल्नु पर्यो। अब पब्लिसिङ त हुँदैन अहिले, अनि त्यसकारण म र उभाङ नेम्बाङ भन्ने जो चित्रकार हुनुहुन्छ त्यो कथाको हामीले चाहिँ कुरा गरेर यो चाहिँ कुनै पब्लिस गर्नको लागि पैसाको लागि नगरौँ, यो बेलाको लागि बालबालिकाको लागि एउटा कथा लेखेर किताब बनाएर अनलाइन यो फेसबुकमा राखौँ भनेर सल्लाह गरेर चाहिँ त्यो किताब छिटो तयार पार्यौँ। युनिसेफले त्यसलाई एकदमै रुचाएर आफ्नो वेबसाइटमा राखेर त्यो एकदमै धेरै भ्युज र सेयरिङमा पनि पर्न गयो। सबै ठिक हुन्छ भन्ने अहिले त युट्युबमा पनि छ। त्यसमा चाहिँ हाम्रो अमित विद्यार्थी एकजना भाइ बुटोलको हुनुहुन्छ, उहाँले चाहिँ उहाँ र मैले भएर त्यसमा भोइस ओभर दिएर त्यसलाई चाहिँ रमाइलोसँग म्युजिक हालेर एउटा कथाको अडियो बुक, अडियो भिडियो बनाएर त्यसलाई चाहिँ हामीले राख्यौँ। त्यो बाहेक चाहिँ केही बाल साहित्यकारहरूसँग मिलेर हामीले चाहिँ बाल साहित्यकारहरूले के गर्दैछौँ त लकडाउनमा यतिकै बसेका छैनौँ भन्नको लागि चाहिँ हाम्रो महजोडी दाईहरू, मदन कृष्णहरू दाईले एकदमै खुसी साथ उहाँहरूले चाहिँ हामीलाई सहयोग गरेर एउटा भिडियो तयार पार्यौँ। त्यसमा चाहिँ हरेकले चाहिँ आफ्नो आफ्नो ठाउँमा त्यसको सानो एउटा भिडियोको एउटा स्क्रिप्ट मैले लेखेँ, अनि हाम्रो केदार भाइले त्यसमा हेल्प गरिदिनु भयो भिडियो बनाउन, र हाम्रा केही राइटर साथीहरू मिलेर आफ्नो आफ्नो घरमा बसेर क्लिप खिचेर आफै अनि त्यसलाई कम्पाइल गरेर चाहिँ हामीले भिडियो बनायौँ। सो त्यस्तो खालको आफ्नो तर्फबाट हुन सक्ने कामहरू चाहिँ गऱ्यौँ। र विभिन्न मैले अरूहरू फेसबुकमा पनि देखेँ, विभिन्न अरू राइटर्सहरूले पनि आफ्नो तर्फबाट यो कोरोनाकै विषयमा कथाहरू लेखेर आफ्नो घरमा आफ्नो बच्चाहरूलाई नै चित्र कोर्न पठाएर पनि युट्युब भिडियोहरू बनाएर राख्नु भएको देखेँ। त्यो चाहिँ एकदमै राम्रो कुरा भयो। हजुर, यो कोरोना टाइम पछि चाहिँ जति पनि बाल साहित्यका गतिविधिहरू भइरहेका छन्, पठनको कुराहरू भइरहेका छन्, यो पछि चाहिँ सकारात्मक अझै क्रिएटिभ केही होला भन्नेमा कतिको आशावादी हुनुहुन्छ? मेरो विचारमा अब कोरोनासँग सम्बन्धित धेरै धेरै पुस्तक आउँछ होला एउटा त होइन, तर कस्तो राम्रो कुरा चाहिँ के भने पब्लिसर्सहरूले यो बेलामा चाहिँ हामीहरूसँग कथाहरू मागेर त्यो पुस्तकहरू चित्रकारहरूलाई दिएर काम चाहिँ गरिराख्नु भएको छ उहाँहरूले, ताकि त्यो रेडी राखेर चाहिँ भोलि कोरोनाको जब स्थिति सामान्य हुन्छ, पब्लिस गर्न मिल्छ, त्यो बेलामा चाहिँ ठ्याक्क पब्लिस गर्ने भनेर हामी कोही पनि रोकेको चाहिँ छैनौँ, आफ्नो काम गरि नै राखेको छौँ। तर यो बेलाले चाहिँ के पनि सिकायो भने यस्तो बेलामा चाहिँ हामीले अझ के गर्न सक्छौँ भनेर एउटा छलफल चाहिँ जरुरी छ जस्तो लाग्छ। यो जब सकिन्छ अथवा यही बेलामा पनि हामी साहित्यकारहरू मिलेर चाहिँ यस्तो समयमा अझ कसरी बालबालिकासम्म पुग्ने, अब पुस्तक त कहिले छापिन्छ कहिले होइन,
स्थिति कहिले सामान्य हुन्छ, तर हामीले कसरी अझै सहयोग गर्न सक्छौँ बालबालिकाहरूलाई भनेर एक किसिमको छलफल हुनु चाहिँ जरुरी छ। बाल साहित्य रचना गर्ने क्रममा चाहिँ बालबालिकासँग काम गर्ने क्रममा चाहिँ कुनै यस्ता एकदमै रमाइला घटनाहरू छन् जुन चाहिँ तपाईँ एकदम सम्झिरहनुहुन्छ दिदी? एकदमै धेरै छन्, त्यस्तो त्यस्तो त कति धेरै छन्। बाल रचना गर्ने चाहिँ एउटा मलाई एकदमै सम्झना चाहिँ कस्तो आउँछ भने पहिला पहिला चाहिँ लेखक र चित्रकारको भेटै हुन्थेन। लेखकले कथा लेखेर पब्लिसरलाई दिएपछि पब्लिसरले चित्रकार खोज्नुहुन्थ्यो, चित्र बन्थ्यो अनि पब्लिस भएर आएपछि पुस्तक हेर्न पाइन्थ्यो हैन। त्यो बेला लेखक र चित्रकार हुँदैन। सो त्यस्तै बेलामा चाहिँ मैले एउटा कथा लेखेको थिएँ अनि त्यसमा चाहिँ मेरो सोचमा चाहिँ एउटा सानो त्यो सुँगुरको बच्चा थियो जसलाई एकदमै खाना खानु मनपर्छ, एकदमै खानु मनपर्छ। उसको आमालाई चाहिँ उसले नखाइदिए हुन्थ्यो। मिस नेपाल भने जस्तै उनीहरूको त्यो सुँगुरहरूको मिस सुँगुर अब के भन्छ होइन, त्यस्तो खालको कार्यक्रममा चाहिँ मिस लिटिल प्रिन्सेस जस्तो होइन राजकुमारीको त्यो कार्यक्रमको लागि चाहिँ तिमी नखाऊ जिउ बनाऊ भन्ने खालको त्यस्तो खालको आमाले भन्ने। अनि तर पछि गएर चाहिँ उसले चाहिँ त्यो नमानेर उनले चाहिँ आफ्नो साथीहरूलाई नै रोज्ने त्यस्तो खालको एउटा कथा थियो। मैले चाहिँ सोच्दाखेरि चाहिँ एकदमै खाने मोटी एकदम हुन्छ नि गोलमटोल क्युट खालको मैले त्यो क्यारेक्टर सोचेको थिएँ। चित्र बनाएर आउँदा त साइज 0 को रहेछ त्यो सुँगुर त होइन, एकदम स्लिम ट्रिम खालको चित्रकारले त्यस्तो बनाइदिनु भयो। अनि मलाई कस्तो चित्त दुख्यो, मेरो सोचले त्यो मिलेन भनेर होइन। बालबालिकासँग त एकदमै धेरै छन्। स्कुलहरूमा हामीलाई बोलाउनुहुन्छ। अब विभिन्न स्कुलले चाहिँ उहाँहरूको कोर्सको एउटा पार्ट नै बनाएर मेरो पुस्तकहरू चाहिँ कक्षा 3-4 मा राख्नु भएको छ पढाउनको लागि। सो बालबालिकाले त्यो पढेपछि चाहिँ लेखकसँगको भेट भनेर बोलाउनुहुन्छ अनि त्यो पुस्तकको बारेमा प्रेजेन्टेसन्स रिभ्यूहरू गर्नुहुन्छ। सो त्यो बेलामा चाहिँ एकदमै रमाइलो कन्भर्सेसन्सहरू हुन्छ। बाल साहित्यमा अघि यहाँले क्यारेक्टर भन्ने बित्तिकै मलाई एउटा कुरा क्लिक भयो कि क्यारेक्टर चाहिँ सुँगुर थियो भनेर। बाल साहित्यमा चाहिँ क्यारेक्टराइजेसनमा अलिकता होमवर्क नपुगेको हो कि जस्तो लाग्दैन, किनभने एउटा बिलिभ गर्ने पात्र नै कोही नभएको जस्तो, पात्र कहिले स्याल भइदिने, कहिले बाँदर भइदिने, कहिले सुँगुर भइदिने, हाँस भइदिने होइन। त्यो अब पर्सनिफिकेसनको कुराहरू होलान्। तर बाल साहित्यले चाहिँ एउटा क्यारेक्टरलाई चाहिँ होमवर्क नगरेको कि नपुगेको हो कि भन्ने होइन। यो चाहिँ कस्तो छ भने बालबालिकाको लागि एनिमल क्यारेक्टर्स हुनु त एकदम जरुरी छ। एनिमल निर्जीव वस्तुहरू पनि, टेबल चेयर पनि क्यारेक्टर हुन सक्छन् बालबालिकाको लागि। त्यो अब उमेर समूह अनुसार कस्तो क्यारेक्टर दिने भन्ने चाहिँ त्यो अर्कै पाटो भयो। तर एकदमै राम्रो यो मैले अर्को प्लेटफर्ममा पनि यो कुरा निकालेको थिएँ। नेपालमा जस्तै हामीले भन्छौँ नि खै त नेपाली बाल पुस्तक सम्झिने लायक पात्रै छैन। ह्यारी पोटरको जहिले इक्जाम्पल दिइरहेको हुन्छ, हामीलाई ह्यारी पोटर चाहिएन। तर त्यो कारण के हो भने हामीले क्यारेक्टरमा मेहनत गर्दैनौँ, राइटरले क्यारेक्टरमा मेहनतै गर्दैनौँ। कथामा सानो एउटा बालबालिका पात्र भएपछि पुग्यो बालकथा होइन। त्यो क्यारेक्टरको पछाडि उसको कति कुरा त इन्टर्नल हुन्छ, कति कुरा फिजिकल क्यारेक्टरिस्टिक्सहरू हुन्छ जुन कथामा देखाउनु न किन उसले त्यो गरिरहेको छ। उसले जे भन्छ नि स्टेजमा आउनु अगाडि त एउटा होमवर्क हुन्छ, त्यो खालको होमवर्क चाहिँ क्यारेक्टर्सहरूमा गरिँदैन। यो चाहिँ एकदमै सही हो र दुःखको कुरा पनि हो। मैले यो भन्दै पनि आएको छु, हाम्रो बाल पुस्तकहरू इन्टरनेसनल लेभलमा नपुगेको, इन्टरनेसनल छोडौँ सम्झना लायक पात्रै छैन नेपाली बाल साहित्यमा कुरा गर्ने भयो होइन। सो त्यो नहुनुको कारण चाहिँ पात्रमा त्यति ध्यान दिइँदैन, त्यसमा मेहनतै गरिँदैन, खालि पात्र राखेर कथालाई अगाडि बढाउँदाखेरि चाहिँ त्यो प्रब्लम चाहिँ छ। अब हामी संवादको चाहिँ अन्तिम चरणमा छौँ। यो थ्रु आउट कन्भर्सेसन भइरहँदाखेरि यहाँलाई भन्न मन लागेका केही कुरा छन् भने चाहिँ राखिदिनुहोस् न। सबै कुरा त भन्यो होला। एउटा चाहिँ जस्तै जसले सुनेर हेरेर बस्नु भएको छ, जसलाई बाल साहित्यमा इन्ट्रेस्ट छ भनौँ न होइन, म चाहिँ के भन्न चाहन्छु भने पुस्तक छापिन्छ, म लेखक बन्छु, बाल साहित्य सजिलो छ त्यो सोचेर चाहिँ नआइदिनु होला। तर तपाईँभित्र चाहिँ कुनै यस्तो कथा छ जुन चाहिँ मैले यो चाहिँ बालबालिकाको लागि भन्न जरुरी छ,
अथवा म सानोमा भएको भए यस्तो खालको कथा लेखिदिएको भए हुन्थ्यो, मैले पढ्न पाएको हुन्थ्यो भन्ने जस्तो खालको कुनै भित्रबाट त्यो छ भने, त्यो छ भने मात्रै कथा लेख्नुहोस्। त्यो गलत कारणहरूको लागि चाहिँ बाल साहित्यमा नआउनुहोस् होइन। आउनु छ भने राम्रो अध्ययन गरेर आउनुहोस्, एकदमै स्वागत छ, हामीलाई चाहिएको छ धेरैभन्दा धेरै बाल साहित्यकारहरू, अझ महिला युवाहरू त अझै धेरै आउनुहोस्, नयाँ नयाँ सोच लिएर आउनुहोस् होइन, एकदमै स्वागत छ। तर आउने कारण चाहिँ त्यो सही होस् होइन, खालि लेखक पुस्तक छापिन्छ भन्ने हिसाबले चाहिँ नआइदिनु होला, त्यो चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। र अर्को भन्नुपर्ने चाहिँ सरस्वती बहिनीलाई धेरै धेरै धन्यवाद, शैली थिएटरलाई धन्यवाद, मलाई यो एउटा अपर्च्युनिटी दिनुभयो आएर केही कुरा भन्ने बाल साहित्यको बारेमा। र यतिन्जेल मलाई हाम्रो यो कन्भर्सेसन सुनेर सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा पनि सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अस्ति यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी शैली संवादको अन्तिम चरणमा छौँ, लगभग सकिन लाग्यो हाम्रो संवाद। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र शैली थिएटरको संयुक्त प्रयास हो शैली संवाद। आजको बसाइमा हामीले बाल साहित्यका विविध विषयमा छलफल गर्ने जमर्को कस्यौँ। हाम्रा सपोर्टर्स रहेका छन् किताबे यात्रा, सेन्टर, इनोभेसन चाहिँ मिडिया पार्टनर रहेको छ। नेपालमा कुरा सुनिदिनु भयो, हामीलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी संवाद मार्फत फेरि आउनेछौँ। धन्यवाद।